स्वागत छ इन्जिनियरिङ हब युट्युब च्यानलमा। आज हामी फ्लुइड मेकानिक्स तथा हाइड्रोलिक सब्जेक्टबाट कुनै पनि इन्क्लाइन प्लेन सम्मर सर्फेसको लागि टोटल प्रेसर र सेन्टर अफ प्रेसर कति हुन्छ त्यसको इक्वेसन डिराइभ गरेर हेर्नेछौँ। यसमा चाहिँ हामीले कुनै एउटा फ्री लिक्विड सर्फेस छ, यसमा चाहिँ के गरिन्छ त भन्दाखेरि कुनै एउटा प्लेन सर्फेस चाहिँ हामीले लिक्विडमा हामीले सबमर्ज गरिन्छ, केही एंगल बनाएर यो चाहिँ ढल्किएको छ है। यसलाई चाहिँ अब के गर्नु पर्यो त भन्दाखेरि यसको चाहिँ प्रोजेक्सन गरेर हामीले कुनै एउटा प्लेन बनाउने है। यो प्लेनमा चाहिँ यो बडीको चाहिँ के गरिन्छ सबै प्रोजेक्सनहरु यो प्लेनमा पुर्याउँदाखेरि चाहिँ यो बडी चाहिँ अब यहाँ नै यहाँदेखि यहाँसम्म चाहिँ यो बडीको प्रोजेक्टेड भ्यू हुने हो है। हामीले के मान्यौँ त भन्दाखेरि कुनै एउटा प्लेन सर्फेस छ, त्यो चाहिँ हामीले एउटा लिक्विड सर्फेसमा इमर्ज गरियो जसको प्लेनले चाहिँ एंगल थीटा एंगल बनाएको छ, यो चाहिँ फ्री लिक्विड सर्फेससँग है। यसमा चाहिँ हामीले के मान्यौँ त भन्दाखेरि ए भनेको टोटल सर्फेस एरिया, यो अब्जेक्टको चाहिँ टोटल एरिया भयो। एक्स बार भनेको डेप्थ अफ सेन्टर अफ ग्राभिटी फ्रम द फ्री सर्फेस, एक्स बार भनेको चाहिँ यो बडीको कुनै एउटा सेन्टर अफ ग्राभिटी हुन्छ सिजी, त्यो सिजीसम्मको भर्टिकल डिस्टेन्स है, फ्री लिक्विड सर्फेस एउटा भर्टिकल डिस्टेन्स एक्स बारको। एच बार भनेको चाहिँ डेप्थ अफ सिपी फ्रम द फ्री सर्फेस, सिपी भनेको के हो त सेन्टर अफ प्रेसर है, सेन्टर अफ प्रेसरको डेप्थ चाहिँ अब यो सिजी भन्दा केही तलतिर हुन्छ, यसको चाहिँ डेप्थ भर्टिकल डेप्थ चाहिँ कति छ त एच बार छ है फ्री लिक्विड सर्फेसबाट। अब यो इन्क्लाइन प्लेनसँग चाहिँ परपेन्डिकुलर हुने गरी हामीले ओओ प्लेन एउटा खिच्यो है यहाँ। अब यो ओ प्लेनमा चाहिँ अब हामीले अरू नयाँ भेरिएबल के थपिन्छ त भन्दाखेरि वाई बार भनेको चाहिँ के हो त यो ओओ प्लेनबाट यो सिजीसम्मको डिस्टेन्स है वाई बार हो। त्यस्तै एच स्टार भनेको चाहिँ के हो त यो ओओ प्लेनबाट यो सेन्टर अफ प्रेसरसम्मको डिस्टेन्सलाई एच स्टार है। ल अनि अब के गर्ने त भन्दाखेरि यो सर्फेसलाई चाहिँ सानो सानो सबै सेक्सनमा हामीले डिभाइड गर्ने, एकदमै स्मल स्ट्रिपमा डिभाइड गर्ने। यो डिभाइड गरेर के गर्ने त हरेक सेक्सनको चाहिँ हामीले टोटल प्रेसर निकालेर यसलाई चाहिँ सम गर्नुपर्ने हुन्छ है। ल भनेपछि अब के गर्यो त स्मल स्ट्रिप मान्यो जसको हाम्रो डेप चाहिँ डिवाई छ है। हामीले के मान्यो त भन्दाखेरि यहाँ कन्सिडर अ स्मल स्ट्रिप अफ एरिया जसको एरिया चाहिँ डिए छ, ए डट हाइट कति हाइट तल एच हाइट तल है फ्रम फ्री सर्फेस एन्ड जसको चाहिँ यो ओ प्लेनबाट चाहिँ कति डिस्टेन्स तल छ त यो वाई डिस्टेन्स तल है एन्ड एट डिस्टेन्स वाई फ्रम द प्लेन ओओ। ल यो परपेन्डिकुलर प्लेनबाट चाहिँ वाई डिस्टेन्स तल चाहिँ हामीले स्मल स्ट्रिप मान्यो है। ल अब यो स्मल स्ट्रिपमा चाहिँ कति प्रेसर लाग्छ त एकदमै हाम्रो यो स्मल स्ट्रिपमा लागेको प्रेसर डिपी भनौँ है त, प्रेसर अन स्मल स्ट्रिप। ल डिपीको भ्यालु कति हुने भयो त प्रेसर निकाल्ने फर्मुला के छ त हामीसँग ρgh है, ρgh गरेर भन्छ के आउँछ हाम्रो कुनै पनि बडीमा लिक्विडले दिएको प्रेसर आउँछ है। रो भनेको डेन्सिटी भयो, जी भनेको एसिलेसन ड्यु टु ग्राभिटी, एच भनेको चाहिँ त्यसको हाइट भयो है डेप्थ भयो। अब यसलाई चाहिँ हामीले प्रेसरबाट हामीले टोटल प्रेसर भनेको चाहिँ के हो त यो टोटल प्रेसर भनेको चाहिँ यो प्रेसरबाट हामीले प्रेसर फोर्स निकालियो भने चाहिँ त्यसलाई चाहिँ टोटल प्रेसर भन्नु पर्यो है। ल यो स्मल स्ट्रिपमा कति आउँछ टोटल प्रेसर भनेर निकाल्नु है त, टोटल प्रेसर अन द स्मल स्ट्रिप है त। स्मल स्ट्रिपको लागि टोटल प्रेसर डी क्यापिटल भी है, डिपीको भ्यालु कति आउनु भयो त यो स्मल प्रेसर डिपी इन्टु एरिया गर्ने, डी एरिया चाहिँ कति छ त हाम्रो यो स्ट्रिपको एरिया कति छ हाम्रो डिए छ है, डिए एरिया छ। भनेपछि यहाँबाट हाम्रो कति आउनु भयो त स्मल डिपीको भ्यालु चाहिँ ρgh हो इन्टु डिए छँदैछ है त सिन्स। अब हामीले के गरौँ त भन्दाखेरि यो एचको भ्यालुलाई चाहिँ हामीले यो वाईतिर कन्भर्ट गरेर जाने है, वाईतिर कन्भर्ट गर्दै लाने। वाईतिर लाँदाखेरि के हुन्छ त भन्दाखेरि यहाँनिर चाहिँ हामीले यहाँनिर यो स्मल ट्रायङ्गल बनायौँ भने है, यो ट्रायङ्गलमा हेर्दाखेरि के हुन्छ त साइन थीटाको फर्मुला लाउने के हुन्छ यहाँ साइन थीटा इक्वल टु के हुन्छ यो स्मल ट्रायङ्गल हेर्यो भने पी बाई एच, पी भनेको एच हुने भयो यहाँ है। ल पी भनेको यो एच हुने भयो एचको भ्यालु बाई एच भनेको कुन छ त यतापट्टिको यो हाइपोटेनस भनेको कुन हो त वाई है, एच बाई वाई भयो। त्यस्तै अलि परतिर हामीले यो सेन्टर अफ ग्राभिटी नजिकै चाहिँ हामीले ट्रायंगल बनायो भने ल परपेंडिकुलरको भ्यालु कति हुन्छ x बार छ x बार बाइ हाइपोटेनस हाइपोटेनसको भ्यालु कति हुन्छ त यतापटि हाम्रो y बार है y बार हुने भो। त्यस्तै हाम्रो सेन्टर अफ प्रेसरको नजिकै अर्को ट्रायंगल बनायो भने के हुन्छ त यसको हाइपोटेनस h बार छ बाइ यतापटि हाम्रो परपेंडिकुलर एच बार हो हाम्रो हाइपोटेनस चाहिँ कति भयो त एच स्टार है हामीले एच स्टार मानेको छ नि तपटि है ल यति कुरा छ भनेपछि यहाँबाट चाहिँ हामीले एच इक्वल टू देयरफोर एच इक्वल टू कति आउने भयो यहाँबाट वाई साइन थीटा आउने भयो। त्यस्तै वाई बार इक्वल त्यस्तै एक्स बार इक्वल टू कति आउँछ वाई स्टार साइन थीटा आउँछ वाई बार साइन थीटा आउँछ। त्यस्तै यहाँबाट एच बार भनेको कति आउँछ एच स्टार साइन थीटा आउँछ है त यदि भ्यालुहरु आउने भयो। यो चाहिँ हामीले अब पछि यसको भ्यालु चाहिँ सबै हामीले युज गर्छौं है। र अहिले चाहिँ हामीले अब हामीले अहिले चाहिएको चाहिँ एच को भ्यालु कति आयो त वाई साइन थीटा आयो यहाँबाट है। देयरफोर हाम्रो डीपी स्मल प्रेसर भ्यालु कति आउनु भयो त रो जी के छ हाम्रो फर्मुला रो जी एच इन्टु डीए छ। ल रो जी अब एच को ठाउँमा कति लेख्ने त यहाँ वाई साइन थीटा आयो इन्टु डीए भयो है। यो चाहिँ के आयो त हाम्रो स्मल स्ट्रिममा लागेको टोटल प्रेसर। अब यो स्मल स्ट्रिममा लागेको टोटल प्रेसर निकालेपछि अब के गर्छौँ त भन्दाखेरि यस्तै सानो सानो प्रेसरहरू चाहिँ यस्तै स्ट्रिपहरू हामीले सबै सेक्सन यसलाई यो होल फिगरभरि बनाइन्छ र त्यसको चाहिँ सबै टोटल भ्यालुहरू जोड्नुपर्छ है। टोटल भ्यालु जोड्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि यसको सम गर्नु पर्यो। सम गर्नु र हाम्रो सम भनेको के गर्ने अब यसलाई इन्टिग्रेसन गर्ने है। टोटल प्रेसर अफ होल सर्फेस होल सर्फेसको टोटल प्रेसर पी को भ्यालु कसरी निकाल्ने स्मल यो प्रेसरको चाहिँ के गर्ने इन्ट्रिगेसन गर्ने है त। ल इन्ट्रिगेसन गरेपछि हाम्रो के गराउने भयो डिपी भनेको अब रो जी वाई साइन थीटा इन्टु डीए छ है। ल कन्स्ट्यान्ट जति सबै बाहिर निकाल्ने रो भनेको डेन्सिटी कन्स्ट्यान्ट भयो एक्सेलरेसन ड्यु टु ग्राभिटी कन्स्ट्यान्ट भयो साइन थीटा एङ्गल पनि कन्स्ट्यान्टै छ भनेपछि भित्र कति रहने भयो यहाँबाट वाई डीए रहने भयो है। ल रो जी साइन थीटा छ। अब र यो इन्ट्रिगेसन वाई डीए भनेको चाहिँ के हो त भन्दाखेरि एरिया इन्टु डिस्टेन्सको के हो इन्ट्रिगेसन। यो चाहिँ के दियो एरियाको मोमेन्ट दियो है। यो एरिया इन्टु डिस्टेन्स भनेको के हो त एरियाको मोमेन्टको सम दियो। यो चाहिँ केसँग इक्वल टु गर्न पाइन्छ त टोटल फिगरको यो चाहिँ होल फिगरको एरियाको मोमेन्टसँग इक्वल टु गर्न पाइन्छ है। ल होल फिगरको एरियाको मोमेन्ट कति हुन्छ त भन्दाखेरि होल फिगरको एरिया कति छ हाम्रो ए हुन्छ है। ए भनेको होल फिगरको एरिया हो इन्टु यसको डिस्टेन्स भनेको कति छ सिजीदेखिको डिस्टेन्स है। ल सिजीदेखिको डिस्टेन्स कति हुनुभयो वाई बार। ल यो भ्यालु आयो वाई बार है त। यहाँबाट कति आउनु भयो त रो जी साइन थीटा ए इन्टु वाई बार हो। ल रो जी भनेको के हुन्छ डेन्सिटी इन्टु एक्सेलरेसन टु ग्राभिटीलाई हामीले के भन्छौँ युनिट वेटको रूपमा हामीले कन्भर्ट गर्न सक्यो। ए छँदैछ यहाँ वाई बार छँदैछ इन्टु साइन थीटा छ है। यो चाहिँ के गर्यो त यहाँ भन्दाखेरि इन्ट्रिगेसन वाई डीए भनेको चाहिँ केसँग इक्वल टु गर्यो त टोटल एरिया इन्टु होल फिगरको सिजीसम्मको डिस्टेन्स है। ल भनेपछि यहाँबाट प्रेसर टोटल प्रेसर चाहिँ कति आउनुभयो त गामा छँदैछ ए छँदैछ। अब वाई बार साइन थीटा भनेको के आउनु भयो यहाँबाट हेर्ने वाई बार साइन थीटा भनेको केसँग इक्वल टु छ एक्स बारसँग छ भनेपछि यो कति आयो त एक्स बार है त। ल यो चाहिँ के आयो हाम्रो होल फिगरमा लागेको टोटल प्रेसर है। ल टोटल प्रेसर अब कहाँबाट लाग्छ त यो सेन्टर अफ प्रेसरबाट लाग्छ। त्यो लाग्ने पोइन्ट भनेको सेन्टर अफ प्रेसर हो। त्यसको अब लोकेसन कहाँ हो त अथवा त्योसम्मको डिस्टेन्स यो फ्री लिक्विड सर्फेसबाट कति हो निकाल्नुपर्ने हुन्छ है। त्यसलाई भन्छ सेन्टर अफ प्रेसर है। यो टोटल प्रेसर अब सेन्टर अफ प्रेसरको लागि त सेन्टर अफ प्रेसरको लागि है त। सेन्टर प्रेसरको लागि चाहिँ हामीले के गरिन्छ त सबभन्दा सुरुमा चाहिँ हाम्रो यो सेन्टर प्रेसरको लागि पनि सुरुमा टोटल प्रेसर कति छ त्यो स्मल स्ट्रिपको लागि हामी गर्छौँ है। त्यही स्मल स्ट्रिपबाटै सुरु गर्छौँ। स्मल स्ट्रिपमा लागेको टोटल प्रेसर कति छ त टोटल प्रेसर अन द स्ट्रिप स्मल स्ट्रिप डीपीको भ्यालु कति छ त हामीसँग कति निकालेको भन्दाखेरि हामीले यहाँ रो जी y साइन थीटा इंटू डीए हाई यो क्या था स्मल स्ट्रिप में लगे प्रेसर। अब यह स्मल स्ट्रिप में लगे प्रेसर ने कति मोमेंट दिन्छ निकाल्नु पर्यो हाई त। मोमेंट अफ टोटल प्रेसर, यही टोटल प्रेसर को मोमेंट निकाल्ने ऑन द स्ट्रिप अबाउट ओओ। यो ओओ प्लेन को वरिपरि चाहिँ हामीले ओओ प्लेनलाई बेस मानेर मोमेंट यो स्मल स्ट्रिप को मोमेंट लिनु पर्यो भने कति आउँछ त भन्दाखेरि अब ल हाम्रो कति छ त के गर्ने, यो टोटल प्रेसर डीपी छँदैछ, डीपी इन्टु के गर्ने डिस्टेंस, फोर्स इन्टु डिस्टेंस गर्ने, यो फोर्स हो इन्टु डिस्टेंस गर्ने। अब ल ओ सर्फेस सम्मको डिस्टेंस कति छ त वाई छ है, यसलाई चाहिँ वाई ले इन्टु गर्नु पर्यो है त। ल कति छ यहाँ रो जी वाई साइन थीटा इन्टु डीए छ इन्टु वाई छँदैछ है त। यो भ्यालु कति हुने भयो त अब रो जी वाई वाई दुईटा वाई छ यहाँ, ल रो जी साइन थीटा भइहाल्यो, वाई र वाई दुईटा वाई छ भने चाहिँ वाई स्क्वायर हो डीए भयो है त। यो चाहिँ के आयो त स्मल स्ट्रिपमा लागेको टोटल प्रेसरको मोमेन्ट आयो। अब यो मोमेन्टबाट के निकाल्ने त, यो स्मल स्ट्रिपको मोमेन्टबाट अब होल फिगरमा लागेको मोमेन्ट चाहिँ निकाल्नु पर्यो है त। ल अब मोमेन्ट अफ टोटल प्रेसर फर होल सर्फेस, यो पुरै सर्फेसलाई निकाल्नु पर्यो भने के गर्ने त, यो हामीले स्मल मोमेन्ट छ डीएम हाई, होल मोमेन्ट कति छ इक्वल टु गर्ने, यो डीएमलाई के गर्ने इन्ट्रिगेसन गर्ने है। जहिले पनि हामीले टोटल निकाल्नु पर्यो भने स्मल भ्यालुको स्मल स्ट्रिपमा लागेको भ्यालुको चाहिँ सम गर्ने अथवा मोमेन्ट इन्ट्रिगेसन गर्ने है। र इन्ट्रिगेसन डीएम भने कति आयो त हामीसँग रो जी साइन थीटा वाई स्क्वायर डीए छ है। ल कन्स्ट्यान्ट बाहिर निकाल्ने रो जी साइन थीटा कन्स्ट्यान्ट छ, भित्र कति रह्यो वाई स्क्वायर डीए रह्यो है त। ल रो जी साइन थीटा भयो, ल अब वाई स्क्वायर डीए भनेको चाहिँ डीए को इन्ट्रिगेसन हुने के को फर्मुला हो त यो भन्दाखेरि, यो चाहिँ के हो त एरिया इन्टु डिस्टेन्सको स्क्वायरको सम है, अथवा इन्ट्रिगेसन भनेको के को फर्मुला हुन्छ, यो हुन्छ मोमेन्ट अफ इनर्सियाको फर्मुला है, मोमेन्ट अफ इनर्सिया अबाउट बेस है त। ल एम भनेको चाहिँ त्यहाँ है वेयर आई नट भनेको के हो त इन्ट्रिगेसन वाई स्क्वायर डीए हो है, यो चाहिँ के हो मोमेन्ट अफ इनर्सिया अबाउट बेस भनेको ओ सर्फेस है, ओ सर्फेसको बेसमा चाहिँ हामीले मोमेन्ट अफ इनर्सिया निकालेको भ्यालु हो यो। यसलाई इक्वेसन फर्स्ट बनाउँ है त। यो भ्यालु चाहिँ केसँग इक्वल टु गर्ने त भन्दाखेरि होल फिगरको मोमेन्टसँग है, होल फिगरमा लागेको टोटल प्रेसरको मोमेन्टसँग। मोमेन्ट अफ टोटल प्रेसर ल कति हुन्छ एम भनेको केसँग इक्वल टु, अब एम भनेको हामीले टोटल प्रेसरबाट कसरी निकाल्न सकिन्छ त, यहाँ सधैँ हामीसँग कति छ टोटल प्रेसर भनेको पी भो, पी इन्टु ल मोमेन्ट है, टोटल प्रेसरको मोमेन्टको डिस्टेन्स कति छ त एच बार है त। पी इन्टु एच बार चाहिँ के हो त हाम्रो पी भनेको फोर्स, एच बार भनेको डिस्टेन्स है, फोर्स इन्टु डिस्टेन्स गर्ने, फोर्स भनेको चाहिँ हामीसँग गामा ए एक्स बार हो इन्टु एच स्टार है त। यो पनि मोमेन्ट, यो पनि मोमेन्ट हाम्रो एउटै भ्यालु हो, यसलाई चाहिँ के गर्ने इक्वेटिङ गर्ने, इक्वेटिङ इक्वेसन फर्स्ट एन्ड सेकेन्ड इक्वेटिङ गर्दा के आउने भयो त भन्दाखेरि हाम्रो अब ल हामीसँग कति छ त यहाँ रो जी साइन थीटा इन्टु आई नट भन्दैछ, यतापट्टि कति छ त गामा ए एक्स बार इन्टु एच स्टार छ है त। ल रो जी भन्नु र गामा भन्नु त एउटै भ्यालु हो, यो त दुईटै हाम्रो सेम भ्यालु हो, यो भ्यालु कटो। यहाँबाट हामीले निकाल्नुपर्ने भ्यालु के हो त एच स्टारको भ्यालु हेरौँ है त। एच स्टारको भ्यालु अब हाम्रो कति आउनु भयो आई नट साइन थीटा बाई, अब यो डिभाइडमा ए एक्स बार भनेको है त। हामीलाई चाहिएको एच स्टारको भ्यालु होइन, हामीलाई चाहिएको त एच बारको भ्यालु है। अब एच स्टार र एच बार हामीले कसरी कन्ट्रोल गर्ने त, यहाँबाट एच स्टार भनेको एच बार बाई साइन थीटा है, भनेको हाम्रो यो भ्यालु चाहिँ के आयो त एच स्टार भनेको हो एच बार बाई साइन थीटाको भ्यालु चाहिँ कति आयो त आई नट साइन थीटा बाई कति आयो ए एक्स बार है, ए एक्स बार। ल एच बार भनेको त्यसो भए कति आउँछ त यहाँबाट आई नट साइन स्क्वायर थीटा बाई ए एक्स बार है। ल यो चाहिँ हाम्रो अब मोमेन्ट चाहिँ ओओ एक्सिसको यस रेस्पेक्टमा लिने हो भने यो है। अब यो बेसलाई हामीले केमा कन्भर्ट गरिन्छ सिन्स फ्रम प्यारल एक्सिस थ्योरम है, पैरेलल एक्सिस थ्योरम। यो प्यारल एक्सिस थ्योरमले चाहिँ के भन्छ त भन्दाखेरि यो बेसको मोमेन्ट अफ इनर्सियालाई हामीले सेन्टर अफ ग्राभिटीको मोमेन्ट अफ इनर्सियामा हामीले कन्भर्ट गर्न सकिन्छ। त्यो हुँदाखेरि चाहिँ के गरिन्छ त आइनर भनेको के हुन्छ आइजी प्लस ए ल वाई बारको स्क्वायर है। हाम्रो अहिले जे डिस्टेन्सको स्क्वायर हो डिस्टेन्स चाहिँ हाम्रो सेन्टर अफ प्रेसरबाट वाई बारको डिस्टेन्समा छ भनेपछि वाई बारको स्क्वायर हुने भयो है त। यो भ्यालु चाहिँ हामीले यो माथिको इक्वेसनमा राख्दाखेरि के आउने भयो त भन्दाखेरि देयरफोर एच बार भनेपछि आई नट भनेको आइजी प्लस ए वाई बार सधैँ स्क्वायर साइन स्क्वायर थीटा बाई ए एक्स बार हो है। यहाँबाट आइजी अब साइन स्क्वायरले हामीले योलाई दुवैलाई इन्टर गर्दाखेरि आइजी साइन स्क्वायर थीटा बाई ए एक्स बार हो प्लस यसलाई छुट्याउँदाखेरि ए वाई बार स्क्वायर हो साइन स्क्वायर थीटा छ बाई ए एक्स बार हो है। यो ए कट हो आइजी साइन स्क्वायर थीटा बाई ए एक्स बार हो प्लस अब यहाँ कति आउँछ यो वाई बारको नि स्क्वायर छ साइनको नि स्क्वायर छ भनेपछि वाई बार साइन थीटाको होल स्क्वायर गर्न सक्यो बाई एक्स बार सधैँ छ है। ल आइजी साइन स्क्वायर थीटा बाई ए एक्स बार हो प्लस अब वाई बार साइन थीटाको साइन थीटा भनेको फर्मुला हो वाई बार साइन थीटा भनेको एक्स बारको फर्मुला हो भनेपछि यसलाई चाहिँ एक्स बारको स्क्वायर भयो बाई एक्स बार सधैँ छ। एउटा एक्स बार कटो भनेपछि कति रहने भयो एच बार भनेको चाहिँ आइजी साइन स्क्वायर थीटा बाई ए एक्स बार प्लस एक्स बार बाँकी रह्यो है त। यो चाहिँ हाम्रो के आयो त सेन्टर अफ प्रेसरको भ्यालु आयो है। यसरी चाहिँ हामीले कुनै पनि इन्क्लाइन्ड प्लेन सर्फेसको लागि चाहिँ टोटल प्रेसर र सेन्टर अफ प्रेसरको भ्यालुहरू निकाल्न सकिन्छ। आजको हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। साथै भिडियो मन परेमा लाइक तथा शेयर गरी च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। हामी अर्को भिडियोमा नयाँ विषयवस्तुको साथ उपस्थित हुनेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद।